हेलो एभ्रिवान। आज चाहिँ म कर्पोरेट फाइनेन्सको फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङको 2077 क्वेसन नम्बर 15 गर्न गइरहेको छु। यो चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टरको रूपमा पनि छ। यसमा 10 मार्क्स अथवा 15 मार्क्स जतिको आउन सक्छ है इक्जाममा। केही नभए नि 10 मार्क्समा चाहिँ न्युमेरिकल लङमा चाहिँ आइरहेको छ र आज हामी यो गर्दैछौँ। र यसमा क्वेसनमा हामीलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुइटै दिएको छ। अब यस्तोमा चाहिँ हामीले एडिसन टु रिटेन अर्निङ निकाल्नुपर्ने हुन्छ यहाँबाट, र एएफएन हामीले ब्यालेन्स सिटबाट निकाल्छौँ है त। क्वेसनमा के भनेको छ भने assume that the sale for 2017 are projected to grow by 20%. 20% ले चाहिँ सेल इन्क्रिज हुने रहेछ। एन्ड इन्ट्रेस्ट एक्सपेन्सेस विल रिमेन कन्स्टेन्ट। द ट्याक्स रेट एन्ड द डिभिडेन्ड पे आउट रेसियो विल अल्सो रिमेन कन्स्टेन्ट। cost, other expenses, current assets and account payable increases spontaneously with sales. If the firm operating at full capacity, what external financing is needed to support 20% growth rate भनेको छ है। यसमा चाहिँ हामीलाई के भनेको छ भने ट्याक्स रेट र डिभिडेन्ड पे आउट रेसियो चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यसमा केही चेन्ज हुँदैन। 20%ले इन्क्रिज भए पनि यो दुइटालाई चाहिँ ट्याक्स र डिभिडेन्ड पे आउटलाई चाहिँ केही फरक नपार्ने रहेछ। र हाम्रो अर्को कस्ट, अदर एक्सपेन्सेस, करेन्ट एसेट्स अनि अकाउन्ट पेएबललाई चाहिँ फरक पार्छ भन्नाले त्यसमा चाहिँ हाम्रो फरक पर्छ होइन। अनि इज अपरेटिङ एट फुल क्यापेसिटी भनेको छ। फुल क्यापेसिटी भन्नाले अब टोटल एसेट हुन्छ क्या, हाम्रो फिक्स एसेटहरू पनि पर्छ। यो धेरै गाह्रो केही पनि छैन होइन। क्वेसन यस्तै हो। यहीँभरिको क्वेसन गऱ्यो भने इक्जाममा यस्तै क्वेसन आउने हो है। र अब यो सोल्युसन चाहिँ गरौँ। सोल्युसनको लागि हामीलाई यहाँ ग्रोथ रेट 20% छ। अब यहाँ मैले नोट भनेर राखिदिएको छु, क्वेसनको अनुसार जानुपर्छ यसमा चाहिँ। अब यो when there is question saying sales growth, it mainly affect operating expenses, current assets and current liabilities. अब स्पोन्टेनियस एसेट र स्पोन्टेनियस लाइबिलिटिजमा मात्र ग्रोथ हुन्छ है, अरू चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर भन्नु खोज्यो हो। र अब यो गर्दाखेरि सुरुमा हामीले प्रो फर्मा इन्कम स्टेटमेन्ट फर इयर इन्डिङ डिसेम्बर 31, 2016 भनेर माथि लेख्ने टपमा। अनि यसमा पार्टिकुलरहरू केही पनि लेख्नु पर्दैन, यत्तिकै लेख्दा पनि हुन्छ, अथवा पार्टिकुलर अमाउन्ट लेखेर यसरी गर्न पनि मिल्छ। र हामीलाई यसमा सेल्स भनेको 8,45,000 छ। अब सेल्सदेखि नै हाम्रो 10%ले 20%ले इन्क्रिज हुन्छ भनेको छ भनेपछि 845,000 होइन, इन्टु 100 प्लस 20/100 गर्दाखेरि 120/100 भनेको 1.20 हुन्छ होइन। 1.20 इन्टु यो गर्दाखेरि हाम्रो कति आउँछ, 1 10 100 1000 10,000 लाख 10,14,000 आउँछ। यो चाहिँ किन यस्तो भयो भन्दाखेरि यसमा चाहिँ इन्क्रिज कतिले इन्क्रिज भएको छ भन्नाले हाम्रो 20%ले भनेपछि, अनि 100 भनेको यो पुरानो भयो होइन, सेल्स यस 0 भनेको 100 भयो, अनि इन्क्रिज भएको 20%ले हुँदाखेरि यो जोड्दाखेरि यस 1 भनेर हुन्छ। यो चाहिँ यस 1 भनेको 10,14,000 भयो। अब कस्टमा पनि फरक पर्ने भयो होइन। अनि यसलाई यसो गर्दाखेरि 7,88,400 आउँछ।
अनि अदर एक्सपेन्सेसमा पनि त्यस्तै गर्ने इन्टु 1.2 यो पनि इन्क्रिज हुन्छ र अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स यो दुईटा घटाएर यति आउँछ र इन्ट्रेस्ट अर्को इन्ट्रेस्ट भनेको चाहिँ इन्ट्रेस्ट चाहिँ अनचेन्ज हुन्छ यहाँको इन्ट्रेस्ट छ नि यो इन्ट्रेस्ट पेड भनेर इन्ट्रेस्ट पेडलाई चाहिँ केही पनि फरक पार्दैन किनभने यो चाहिँ अब अपरेटिङ एक्सपेन्सेस होइन अब डेलीमा पर्दैन क्या यो चाहिँ कन्सटेन्ट नै रहन्छ भनेर बुझौँ यो सुरुकोमा चाहिँ फरक पार्छ करेन्ट एसेट जस्तोहरूमा होइन अपरेटिङ एक्सपेन्सेसहरूमा चाहिँ फरक पार्छ अनि यो पछिकोमा चाहिँ खासै यो ग्रोथमा इन्क्रिज भए पनि त्यो चाहिँ कन्सटेन्ट नै हुन्छ इन्ट्रेस्ट भनेको यो 12,500 पुरा नै हुन्छ र अर्निङ बिफोर ट्याक्सेस भनेको यो ट्याक्सेबल इन्कम भनेको यति आउँछ 1,92,100 आउँछ अब ट्याक्सेस भनेको यसकै 35% यो भयो र ट्याक्सलाई घटाइसकेपछि हाम्रो नेट इन्कम भनेको कति आउँछ 1,24,000 छ होइन 24,865 अब हामीले चाहिँ डिभिडेन्ड तिर्ने चाहिँ के बढ्यो भने सबैलाई दिइसकेपछि अथवा प्रिफरेन्सहरूलाई अनि बोन्ड डिभेन्चर होल्डर अब सबैले दिइसकेपछि लास्टमा अथवा भन्नु यो सबै खर्चहरू कटाइसकेपछि डिभिडेन्ड दिनुपर्छ क्या अब नेट इन्कम ट्याक्सहरू तिरिसकेपछि सबै घटाइसकेपछि नेट इन्कम आउँछ अब नेट इन्कम पछि लास्टमा हामीलाई डिभिडेन्ड दिनुपर्ने हुन्छ सेयर होल्डरहरूलाई होइन अनि डिभिडेन्ड घटाइदिने डिभिडेन्ड घटाइसकेपछि डिभिडेन्ड 30% आउँछ यहाँ डिभिडेन्ड भनेर हाम्रो क्वेसनमा त पर्सेन्टमा दिएको छैन हामीलाई डिभिडेन्ड 30,810 मात्र दिएको छ होइन अब डिभिडेन्ड निकाल्ने फर्मुला चाहिँ डिभिडेन्ड पर्सेन्टमा निकाल्नु पर्यो पर्सेन्टमा चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि डिभिडेन्ड बाई नेट इन्कम इन्टु 100 गरेपछि यस्तो डिभिडेन्ड इन पर्सेन्टेज भनेको डिभिडेन्ड बाई नेट इन्कम इन्टु 100 गरेपछि 30% आउँछ होइन अनि यो गर्दाखेरि 37,459.5 आउँछ अब यो डिभिडेन्ड तिरिसकेपछि बाँकी रहेको पैसा भनेको चाहिँ एकदमै चोखो है एकदमै कसैले दिनै नपर्ने जम्मा गरेर राख्ने अथवा पछि आफत पर्दाखेरि प्रयोग गर्ने अथवा बिजनेसलाई बिजनेस एक्सपान्सन ग्रोथ गर्नको लागि आफ्नै कामको लागि प्रयोग गर्न मिल्ने भनेको चाहिँ रिटेन अर्निङ भनेको 87,405.5 छ है अब ए नम्बरको क्वेसन भनेको हाम्रो एन्सर भनेको यही एडिसनल रिटेन अर्निङ नै सोधेको हो 87,405 सो एडिसन टु रिटेन अर्निङ भनेको 87,405 क्वेसनमा हामीलाई वाट एक्सटर्नल फाइनेन्सिङ इज निडेड टु सपोर्ट 20% ग्रोथ रेट भनेको छ भनेको एक्सटर्नल फाइनेन्सिङ भनेकै नै हामीले रिटेन अर्निङ नै भन्न पाइन्छ होइन अनि एडिसन टु रिटेन अर्निङ भनेर ए नम्बरको क्वेसन यही भयो होइन अब बीमा चाहिँ हामीलाई प्रोफर्मा ब्यालेन्स सिट निकाल भनेको छ युज एएफएन टु ब्यालेन्स दि प्रोफर्मा ब्यालेन्स अब एएफएन को भ्यालु राखेर हामीलाई ब्यालेन्स गर भनेको छ होइन हुनाले सबै निकाल्नु पर्यो अनि कुन जति हामीलाई पुग्दैन त्यो चाहिँ एएफएन भनेर निक्लिन्छ होइन अब यो मैले पनि गरेको छु अब प्रोफर्मा ब्यालेन्स सिट एज अन डिसेम्बर 31, 2016 भनेर यसरी लेख्ने अब यो फर्मेट यस्तै छ होइन अनि हाम्रो यहाँ अब
मैले माथि भनेको जस्तै यहाँ स्पोन्टेनियस एसेट र स्पोन्टेनियस लाइबिलिटिजमा मात्र फरक पार्छ यो 20% इन्क्रिज भनेको चाहिँ होइन, त्यसमा मात्र फरक पार्छ। त्यही भएर क्यासमा पनि यो राख्ने 1.2ले मल्टिप्लाई गर्ने, रिसिभेबलमा नि भयो, इन्भेन्ट्रीमा पनि भयो, यो एसेटहरू सबैमा हुन्छ है। किनभने यहाँ हाम्रो क्वेसनमा फुल क्यापेसिटी युज गऱ्यो भनेको छ भनेपछि फुल क्यापेसिटीमा हाम्रो एसेटहरू सबै पर्छ होइन। अनि टोटल एसेट्स हाम्रो 6,16,800 छ। अब यता लाइबिलिटिज साइडमा चाहिँ अकाउन्ट पेएबल पर्छ एउटा, अनि एक्युरेल भन्छ, एक्युरेल र अकाउन्ट पेएबल मात्र पर्छ, यो दुईवटा मात्र पर्छ है। अनि नोट पेएबल भनेको कन्स्ट्यान्ट जस्ता तस्तै हुन्छ, यहाँ एक्युरेल छैन, त्यही भएर यसमा चाहिँ यही एउटा मात्र पर्यो, इन्क्रिज भयो होइन। नोट पेएबल जस्ताको तस्तै, लङ टर्म डेट यो सबै जस्ता तस्तै। अब रिटेन अर्निङमा चाहिँ हाम्रो यो अहिलेको यहाँ भएको 1,93,000 छ र अघि नै हामीले एडिसन टु रिटेन अर्निङ भनेर एमा निकालेको यो माथिको यो पनि जोडिन्छ यो, किनभने यो पनि हाम्रो बचेको पैसा हो नि त होइन। अनि रिटेन अर्निङ यो र यो गरेर टोटल यति आउँछ होइन। अनि यति आइसकेपछि हाम्रो सबै जोड्ने अनि योसित घटाइदिने, योसित घटाइसकेपछि हाम्रो एएफएन भनेर 2,995 आउँछ। अनि यो टोटल गरेर फेरि यही नै भयो र एएफएन देयरफोर 2,995 भनेर आउँछ। सो यति नै हो र क्वेसन आउने भनेकै यस्तै हो। ल थ्याङ्क यू।